अरु विषय जो हामीलाई बढी आवश्यक छन् ती विषयहरु तिर पनि रुचिपूर्वक जापानी अधिकारीहरुसँग कुराकानी हुँदै गएको थियो र मैले नेपाली समुदाय सँग विशेष अन्तरक्रिया कार्यक्रमहरु छलफल बहसहरु पत्रकारहरुसँग पनि पर्याप्त अन्तरक्रिया सबै गरेर म फर्किँदा मैले के महसुस गरेर फर्किया छु भने जापानमा भएका नेपालीहरु धेरै नै खुशी हुनुभएको छ अब लामो मैले भनिन त्यसैगरी जापानका राजनीतिक नेतृत्व मध्ये अघिल्लो दिन मेरो पार्लियामेन्टको एकजना चाहिँ सांसद उहाँले मलाई पार्लियामेन्ट भवनमा स्वागत गर्नुभयो र त्यहाँको पार्लियामेन्ट कस्तो छ कसरी चल्छ भन्ने बारेमा ब्रीफिङ गर्नुभयो सायद उहाँ आजभोलि मन्त्री हुँदै हुनुहुन्छ भनेर नि उहाँले भन्नुहुन्थ्यो मन्त्रीको सम्मानमा छ मेरो भनेर चलता पुर्जा उहाँले स्वागत गर्नुभयो र पार्लियामेन्ट चाहिँ भवनमा हामीले अवलोकन पनि गर्यौँ भोलिपल्ट चाहिँ त्यो लिबरल डेमोक्रेटिक पार्टी जुन पार्टी वर्षौँदेखि त्यहाँको सत्तामा छ त्यो पार्टीका पूर्व महासचिव हो र अहिलेको वरिष्ठ नेता पनि हो पहिलाको अर्थमन्त्री उद्योग मन्त्री पनि हुनुभएको छ तर त्यहाँ चाहिँ जो वरिष्ठ मानिने व्यक्तित्व जो फेरि नेपाल जापान पार्लियामेन्ट्री फ्रेन्डसिप एसोसिएसनको अध्यक्ष पनि हुनुहुँदो रहेछ उहाँसँग र उहाँसँगै फेरि सांसद तिनजना अरू सांसद पनि हुनुहुन्थ्यो ठुलै टोली थियो र त्यो औपचारिक वार्ता जस्तो गरी भयो त्यो